भक्तपुरको गट्ठाघरमा आज बिहिबार दिउँसो स्कुटरलाई ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएकी स्कुटर चालकको पहिचान खुलेको छ। स्कुटर चालक को हुन्, कसरी भयो दुर्घटना, आज यसै विषय लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भक्तपुरको गट्ठाघरमा बिहिबार दिउँसो ना छ ख 2173 नम्बरको ट्रकले ट्राफिक जाँचमा रहेको बा 39 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएकी स्कुटर चालकको पहिचान खुलेको छ। मृत्यु हुनेमा दोलखाको मैलुङ 4 घर भई हाल काठमाडौँ बागबजार बस्ने 23 वर्षीय सुषमा नेपाली रहेकी छिन्। घटनापछि ट्रकका चालक भने फरार छन्। प्रत्यक्षदर्शीका अनुसार कौशलटारबाट गट्ठाघरतर्फ गइरहेको ट्रकले ट्राफिक जाँचमा रोकिएको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै ज्यान गएको हो। तीव्र गतिको ट्रकले निकै परसम्म स्कुटरलाई घिसारेको प्रत्यक्षदर्शीले जानकारी दिए। स्कुटर चालकको शरीर क्षत विच्छेद भएको छ। घटनास्थलमा उनको झोला र किताब कापी भेटिएका छन्। ट्राफिक प्रहरीले नदेखिने ठाउँमा बसेर सवारी चेक जाँच गरेका कारण दुर्घटना भएको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। दुर्घटनापछि आक्रोशित भिडले ट्रकमा तोडफोड गरेका छन्। स्थानीय आन्दोलन भएपछि भक्तपुर कोटेश्वर सडक खण्ड र सानोठिमी जडीबुटी पेप्सिकोला सडकमा यातायात ठप्प भएको थियो। अहिले भने सडक खुलेको छ। अहिले युवतीको शव उठाएर पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल लगिएको छ। आक्रोशित भिडले नजिकैको ट्राफिक आइसल्यान्ड तोडफोड गरेको छ। प्रदर्शनकारी आक्रमक भएपछि भिड नियन्त्रण गर्न प्रहरीले असुल ग्यास हानेको थियो। यसरी लुकी सवारी चालकलाई दुःख दिएर मर्न बाध्य बनाउने ट्राफिकलाई र दुर्घटना गरेर भाग्ने चालकलाई के भन्न चाहनुहुन्छ कमेन्ट लेख्नुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।